सम्पूर्णमा नमस्ते। शेयर नेपाल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज म 77-78 मा चाहिँ कमर्सियल बैंकहरूले डिभिडेन्ड घोषणा गरेका बैंकहरू छन्, ती बैंकहरूको बारेमा कुरा गर्नेछु। कुनले डिभिडेन्ड घोषणा गरिसकेका छन् अथवा अब डिभिडेन्ड घोषणा प्रस्ताव गरेका छन् र कुन कम्पनीको बुक क्लोज भइसकेको छ। कतिपय व्यवस्थामा के हुन्छ भने कतिपय साथीहरूलाई थाहा नभएर बुक क्लोज भइसकेको कम्पनी डिभिडेन्ड खानका लागि किन्नुहुन्छ, जुन गल्तीले गर्दा हामीले डिभिडेन्ड चाहिँ पाउँदैनौँ। किनभने बुक क्लोजको डेट भन्दा पहिला नै हामीले कुनै पनि कम्पनीमा त्यो कम्पनीको बोनस खानु छ अथवा राइट शेयर त्यस्ता अन्य गतिविधिहरू गर्नु छ भने चाहिँ बुक क्लोज डेट भन्दा पहिला नै बाइ गरिसक्नु पर्ने हुन्छ। त्यसर्थ त्यो जानकारी दिने उद्देश्यले कमेन्टहरू आइरहेको थियो हैन, बुक क्लोज यो कम्पनीको बुक क्लोज भयो कि भएन, त्यसको भयो कि भएन हैन, कुन बैंकको भएको छैन भन्ने कमेन्टहरू विभिन्न कमेन्टहरू आइरहेको थियो। सो कमेन्टहरूको मैले एकमुष्ट एन्सर दिँदा चाहिँ भिडियो बनाउनु परेको छ। र यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला ताकि हामीले हालेको भिडियो हजुरमाझ पुगोस्। र अर्को कुरा के छ भने यदि हजुरहरूलाई शेयर मार्केट सम्बन्धी कुनै कम्पनीको बारेमा जिज्ञासा छ भने हामी त्यो कम्पनीको फुल फन्डामेन्टल एनालिसिस गरेर टेक्निकल एनालिसिस गरेर भिडियो बनाउने छौँ। यति भन्दै आजको भिडियो अब म मेन कन्टेन्टमा जान चाहन्छु। यहाँ रहेको छ है त। अब पहिला म यहाँ मेगा रहेको छ हैन, ईबीएल रहेको छ, एनएमबी रहेको छ। यी कम्पनीहरू पहिला यो कम्पनी भयो हैन, यो बोनस भयो, यो चाहिँ हामीलाई किता युनिट थपेर दिन्छ, यो चाहिँ क्याश हो है, अनि यो चाहिँ टोटल हो। 77-78 को फेसियल इयर यो भयो हैन। एभरेज 3 इयरको चाहिँ एभरेज हेर्नुपर्ने हुन्छ हामीले हैन। डिभिडेन्ड चाहिँ ग्रोथ चाहिँ कस्तो भइरहेको छ हेर्नुपर्छ। जस्तो यो मैले केही जोड्न चाहे, एनएमबी बैंकको डिस्ट्रिब्युटेबल प्रॉफिट राम्रै थियो, अलि राम्रै देला भन्ने सोचिरहेको थियो सबैले हैन। तर 15 हुन त 15 ठिकै हो हैन, यो भन्दा धेरैको अपेक्षा थियो क्या। तर के छ त ग्रोथ चाहिँ माइनसमा गएको छ। ग्रोथ चाहिँ यसरी थाहा हुन्छ, हेर्नुपर्ने हामीले यो एभरेज पनि त हेर्नुपर्ने हुन्छ। 3 इयरको एभरेज 22 दिएको थियो, एभरेजमा चाहिँ 22 छ हैन, यसपालि चाहिँ 15 मात्र दियो। एभरेजलाई पनि हेर्नु होला एकचोटि। अब यी कम्पनीहरुको मेगा, ईबीएल, एनएमबी अनि एनएबीआईएल, पीसीबीएल, एसआरबी अनि यो चाहिँ मर्ज भयो के अरे, यो चाहिँ रोक्का गरिएको छ है त। कारोबार किन्न मिल्दैन हैन, जसको छ उहाँहरुलाई चाहिँ आउँछ हैन। अनि ग्लोबल, एनआईबी, एसबीएल यी कम्पनीहरुले चाहिँ बुक क्लोज चाहिँ घोषणा गरेको छैन। बुक क्लोज डेट चाहिँ यो भनेर चाहिँ तोकेको छैन। यी कम्पनीहरुमा लगानी गर्नुभयो भने हजुरहरुको चाहिँ यहाँ चाहिँ डिभिडेन्ड चाहिँ लाभांश चाहिँ सुरक्षित छ। मेगा को 12%, ईबीएल को 10%, एनएमबी को 15%, नबिल को 38% हैन, पीसीबीएल को 16, एसआरबीएल 7, यो चाहिँ छैन है त। अनि ग्लोबल को 13.5, एनआईबी को 16, एसबीएल को 15 योहरू यति चाहिँ तपाईले बोनस चाहिँ सुरक्षित पार्न चाहनुहुन्छ भने घटेको बजारमा चाहिँ किन्न सक्नुहुन्छ। यदि इन्भेस्ट हो भने म ट्रेडिङको लागि भनिरहेको छैन है त, इन्भेस्ट गर्न चाहनुहुन्छ भने यी कम्पनीहरु चाहिँ किन्नु होला। एभरेज पनि राम्रै छ हैन। अनि अरु कुन कम्पनीको भयो त हैन, एनबीएल को किन्नुहुन्छ 17% यहाँ छ हैन, एनआईसी को 15 छ, अनि एभरेज चाहिँ 18 को छ, यहाँ 19 को छ एभरेज। बीओके को 14 छ। अनि यी कम्पनी हैन, एनबीबी भयो हैन, केबीएल, सानिमा, एमबीएल, सीजेडबीआईएल यी कम्पनीहरुको चाहिँ बुक क्लोज डेट चाहिँ घोषणा गरेर बुक क्लोज भइसकेको छ। 1 2 3 4 5 यी कम्पनीहरु चाहिँ तपाईले यदि बोनसका लागि हो भने बाइ नगर्नु होला, किनकि यी कम्पनीहरु बाइ गर्नुभयो भने हजुरहरुलाई डिभिडेन्ड चाहिँ पाउनु हुने छैन। यो माथि भनेका अघि भनेका कम्पनीहरु हजुरहरुले यो बैंकहरु चाहिँ बाइ गर्नुभयो भने बोनसका लागि चाहिँ सुरक्षित मानिनेछ।
आजको यो जानकारी हजुरहरूलाई कस्तो लाग्यो? सुझाव सल्लाह प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला। म अर्को भिडियो ल्याएर आउने छु। तबसम्मका लागि बिदा माग्छु। हामीलाई सपोर्ट गर्नु होला। शेयर मार्केट सम्बन्धी कुनै जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नु होला। अर्को कुरा चाहिँ जस्तो यो प्रभु ब्याङ्कले चाहिँ 12.36% लाभांश चाहिँ प्रस्ताव गरेको छ है त। यहाँ चाहिँ मैले अघिकोमा राखेको छैन, किनकि त्यो अब राष्ट्र ब्याङ्कबाट चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ स्वीकृति पाएपछि मात्र चाहिँ यहाँ चाहिँ राख्छु हैन, राखिन्छ। चाहिँ मङ्गलबार बसेको सञ्चालक समितिको 12% बोनस र 0.63% नगद गरी 12.83% चाहिँ लाभांश घोषणा चाहिँ प्रस्ताव गरेको छ है त। अब यो चाहिँ पछिता स्वीकृति भएपछि चाहिँ शेयर धनीले चाहिँ पाउनेछ। यो चाहिँ न्युज भयो है त। यो अब अर्को भिडियो ल्याएर आउने छु। तबसम्मका लागि बिदा माग्छु। हवस् त, नमस्ते, धन्यवाद।